नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्रको यो विशेष प्रस्तुतिमा म उपस्थित भएको छु सङ्गीता कटुवाल। दर्शकवृन्द, पछिल्लो समय जुन यो कोरोनाको सङ्कटले गर्दाखेरि यतिखेर सबै क्षेत्र प्रभावित भइरहेका छन्। त्यसैगरी पछिल्लो समय रेस्टुरेन्ट जाने, खाने, रमाइलो गर्ने संस्कृति मौलाइरहेको थियो। रेस्टुरेन्ट व्यवसायको लगानीलाई अरूभन्दा सुरक्षित र प्रतिफलमुखी पनि मानिँदै आएको थियो र कतिपय विदेशिनु भएका दाजुभाइ दिदीबहिनीहरू फर्किसकेपछि नेपालमा नै आफ्नो व्यवसाय सुरु गर्ने र जुन यो होटल तथा रेस्टुरेन्टहरू खोल्ने, यसमा जुन आफ्नो लगानी सुरक्षित हुन्छ भन्ने एउटा विचार थियो। तर एकाएक आएको कोरोना सङ्कटले यो व्यवसायलाई थला पारिदिएको छ। पछिल्लो 3 वर्षमा रेस्टुरेन्ट व्यवसायमा ठूलो लगानी भित्रिएको थियो। यो व्यवसायमा 10 अर्बभन्दा बढी लगानी भएको अनुमान छ। साथै कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विश्वका विभिन्न मुलुकले लागू गरेका प्रावधानहरूका कारण पर्यटकीय गतिविधिहरू ठप्प हुने भन्दै आगामी 6 महिनासम्म चाहिँ मुलुकका तारे होटल बन्द गरिने भएको छ। साथै जति पनि जुन होटल व्यवसायहरू छन् तिनीहरू बन्द हुने भएका छन्। होटलमा काम गर्ने कर्मचारीको हकमा 6 महिनासम्म अर्थात् असोज मसान्तसम्म प्रत्येक महिना आधारभूत तलबको 12.5% को दरले हुन आउने रकम उपलब्ध गराइने र सेवा शुल्क उपलब्ध गराइने। होटलहरूले श्रमिकले पाउने सेवा शुल्क मौजदातबाट प्रत्येक महिना उपलब्ध गराइने भन्ने जुन यो पछिल्लो समय जुन आएको कुरा छ, यसको यथार्थ कुरा के हो र कहिलेसम्म यो होटलहरू बन्द हुनेछन् र आगामी आउने दिनहरूमा होटल व्यवसायहरू सञ्चालन गर्नका लागि के कस्ता रणनीतिहरू तयार गरिनेछन् भन्ने विषयमा हामी केन्द्रित रहेर आज विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। र यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ होटल सङ्घ नेपाल हानका उपाध्यक्ष विनायक शाहज्यू हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते हजुर, यो जुन वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिनाका लागि सबै होटल तथा जुन जति पनि होटल व्यवसायहरू छन् यिनीहरू बन्द हुने भनिएका छन्। यस विषयमा हामीलाई प्रश्न बनाइदिनुहोस्। अब के छ भने अब जुन यो कोरोना भाइरस सुरु भयो, जनवरी, फरवरी, मार्च, अप्रिल 4 महिना आइसकेका छौँ हामी, हैन? अनि हामी सुरुदेखि नै हामीसँग यो होटल व्यवसाय एकदमै अब के पनि छैन। जनवरी, फरवरी बिस्तारै गर्दै गएर हामी अब चैत 11 गतेबाट जुन लकडाउन भयो, हामी शून्यको स्थितिमा छौँ। अब हामीले होटल चलाएर पनि खोलेर पनि एक त अब अहिलेको परिस्थिति अनुसार हाम्रो कर्मचारी पनि आउन जान गाह्रो, किन अब सङ्क्रमणको कुराहरू छ, स्वास्थ्यको कुराहरू छ। त्यसपछि अब हाम्रो ग्राहक कहाँ आउँछन् भन्नुहोस् न? संसारभरि नै ग्रस्त छ। हाम्रो ग्राहक भनेको संसारमा विभिन्न देशबाट अन्तर्राष्ट्रिय स्तरबाट आउनुपर्ने र इभन डोमेस्टिक टुरिज्म पनि जबसम्म म चाहिँ सङ्क्रमण हुँदिन, मलाई अब सेफ छु भन्ने त्यो एकदमै त्यो प्रत्याभूति नभइकन कोही पनि अब आउँदैनन्। र त्यसले गर्दाखेरि अब अहिलेको जुन हिजोको लकडाउनमा पनि हिजोको लकडाउन जुन अब थपियो जेठ पारिसम्म होटल रेस्टुरेन्ट नचलाउने भनेर सरकारको पनि निर्णय छ भनेको। अब हामी अर्को 6 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष त हाम्रो होटलहरू चल्ने अवस्थामा छैन। त्यो कारणले गर्दाखेरि हामी अब चलाएर कुनै कामै छैन भनेपछि चलाउने अब किन चलाउने भन्ने हिसाब आछ। अब त्यो भन्दैमा अब हाम्रो गरेको यत्रो वर्षसँगै काम गरे मान्छेहरू अब सङ्कटको बेलामा हामीले के पनि गर्न सक्दैनौँ भनेर पछि हट्ने कुरो पनि हुँदैन। त्यस कारण हाम्रो भने के भने हामीले जे जति सक्छौँ हामीले दिइरहेछौँ। अब यसमा चाहिँ सरकारको जुन त्यो सामाजिक सुरक्षा कोष छ, एउटा कोष छ, त्यसमा चाहिँ अब भदौ 2074 सालदेखि त्यो लागू भएको। त्योभन्दा अगाडिदेखि नै हाम्रो चाहिँ स्यालेरीको 1% यो सामाजिक सुरक्षा कोषमा काटिन्छ। त्यो पनि ठुलो धनराशि जम्मा छ सरकारसँग। त्यो पैसा यस्तै बेलाको लागि हो, जो अनइम्प्लोइमेन्ट भएको छ, बिरामी भएको छ भने खर्च गर्ने पैसा हो। त्यसबाट सरकारले एउटा संरक्षण कोष खडा गरेर अब बिहान बेलुका जीवनयापन त गर्नु पर्यो नि, हामी सबैको कर्मचारीको गर्नु पर्यो। त्यसलाई सरकारले केही हेरिदियोस् भन्ने हाम्रो अब अनुरोध हो। त्यसमा सरकारले हेर्दै होला, तर आजसम्म निर्णय भइसकेको अवस्था छैन। अवस्था चाहिँ त्यो हो।
हजुर जस्तै यहाँले भन्नुभयो अहिले जुन देश लकडाउनमा गएसँगै होटल व्यवसायहरू तथा रेस्टुरेन्टहरू यतिखेर शून्यको अवस्थामा छन् भनेर भन्नुभयो यहाँले यसरी शून्यको अवस्थामा भइरहँदाखेरि र यति धेरै यहाँले भन्नुभयो कि 6 महिनादेखि 1 वर्ष 2 वर्षसम्म चाहिँ यिनीहरू बन्द हुन सक्ने भनेर भन्नुभयो। यसरी लम्बिँदै गयो भनेदेखि त जति पनि यो नेपालमा जति पनि जुन रेस्टुरेन्ट तथा होटलहरूमा लगानी भएको छ त्यो लगानीको चाहिँ के हुन्छ नि? होइन यो त हेर्नुहोस् न, अब प्राकृतिक प्रकोप हो होइन, यस्तो होला भने कसले विचार गरे हुन्छ भन्नुहोस् न, सपनामा पनि नदेखेको कुरा भइरहेछ। अब त्यो हो, अब जोखिम छ, अब घाटा छ, सबै कुराहरू छ। अब त्यसको लागि के गर्ने, कसरी यसलाई अब हामी व्यवस्थापन गर्ने, कसरी क्षति न्यूनीकरण गर्ने भन्ने नै हो नि। सबभन्दा पहिला त के भन्दाखेरि अब आज अलिकति खुकुलो गरेको छ सरकारले पनि, उद्योग धन्दाहरू केही त खोल्न दिएको छ नि। त्यस्तै यो एउटा यो सङ्कटको पनि एउटा साइकल हुन्छ। अब भनौँ न हप्ता 2 हप्ता अब केही पछि त कम हुन्छ होला र अलिकति ल अब म घुम्दाखेरि सुरक्षित छु भन्ने नेपालीहरूमा नि आयो भने त आन्तरिक पर्यटनको एउटा ठुलो सम्भावना छ। किनभने नेपालीहरूले विदेशमा गएर धेरै विदेशमा गएर घुम्ने अनि नेपालमा भित्र पनि थुप्रै ठाउँमा घुम्ने नेपालीहरूको हामीले देखेका छौँ होइन। अब अहिले झन् लकडाउनले गर्दाखेरि मुकुस भएको छन् मान्छेहरू। यो अवस्थामा नेपालीहरूले नै घुम्ने प्रशस्त सम्भावना छ। यसमा चाहिँ हाम्रो सरकारसँग हाम्रो के अनुरोध भइरहेछ भने अब बजेट पनि आउनु लाग्छ। सरकारले आफ्नो सिभिल सर्भन्टहरूलाई ब्याङ्क अब यो संस्थाका कर्मचारीहरूलाई एउटा सानै रकम भए पनि एउटा पेड होलिडे घोषणा गरिदिन सक्यो भने नेपालीहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्न जान्छन्। त्यस्तै अब यो देशैभरि सञ्जाल भएका हाम्रो रोटरी क्लब, लायन्स क्लब जस्ता संस्थाहरूले अब काठमाडौँको क्लबले विराटनगरमा मिटिङ गर्ने, विराटनगरको मिटिङ, नेपालको मिटिङ गर्ने, यस्ता कुराहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो इकोनोमीमा चाहिँ केही चलायमान हामी ल्याउन सक्छौँ। यसले गर्दाखेरि यस्ता कुराहरू प्लानमा छ। तर सबभन्दा पहिला त के भने आजको दिनमा ल हामी सङ्क्रमणबाट मुक्त भयौँ, अब सङ्क्रमण हुँदैन भन्ने एउटा प्रत्याभूति चाहिँ एकदमै आवश्यक छ। त्यो आजसम्म देखिरहेको छैन, किन बढ्दो छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अहिले त वेट एन्ड सी मात्रै हो हेर्नुहोस् न, अरू उपाय छैन। अब हजुर जस्तै यहाँले बजेटको कुरा पनि गर्दै हुनुहुन्थ्यो, अब आउने जुन बजेटमा चाहिँ सरकारले यो अवस्थामा सरकारले कस्तो खालको जुन कार्यक्रमहरू बजेट मार्फत समेट्नुपर्छ जस्तो लाग्छ होटल व्यवसायको हिसाबले हेर्दाखेरि? होइन अरू सबै कुराहरू त अब समय अनुसारकै हामी अगाडि बढ्नुपर्छ होइन। हामीसँग त्यो अनुभव पनि छ, हामी यही काम गरेर हाम्रो जीवनयापन गरेका मान्छेहरू, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कहरू पनि छन्। मैले भनिहालेँ अब यो अहिलेको जुन अब यो मानव जातिको लागि यत्रो ठुलो खतरा छ, यसबाट हामी कसरी मुक्ति पाउने, कसरी त्राण पाउने भन्नेमै लागिरहेछौँ। सरकारले पनि जे गरिरहेछ, हाम्रो पनि पुरा साथ हाम्रो सहयोग छ, साथ छ, हामी घरमै बसिरहेछौँ होइन। त्यसले गर्दाखेरि अब आउँदा दिनहरू अब पहिला त बाँच्नु पर्यो, सर्भाइभल हुनु पर्यो हामी उद्योग धन्दाहरू। अब सर्भाइभ हुनु सकेन भने त के कुरा भयो र? सर्भाइभ 3-4 महिना 5-6 महिना सर्भाइभ गर्न सक्यौँ भने अनि त्यसपछि रिभाइभलका कुरा आउँछ। रिभाइभल मैले भने हाम्रो अब यो आन्तरिक पर्यटनको एउटा राम्रो गुन्जाइस छ एउटा। दोस्रो चाहिँ नि अब धार्मिक पर्यटनको पनि एउटा ठुलो गुन्जाइस देखिन्छ अहिले, किन मान्छेहरू अहिलेको यो सङ्कटमा चाहिँ अलिकति धार्मिक प्रवृत्ति बढाइ हुन्छ। मान्छेहरू बढी एकदम स्पिरिचुअल भएको छन् होइन। अनि फेरि नेपालमा हुन त झन्डै 100,000को सङ्क्रमण देखिया छ अहिले, तर उहाँहरूलाई कुनै पनि भेन्टिलेटरमा राखिएको छैन र सिरियस स्वास्थ्य स्थिति पनि धेरै सिरियस छैन, कतिलाई चाहिँ ज्वरो पनि आएको छैन भन्ने छ। त्यसले गर्दाखेरि अब यो पुरा विश्वले नेपालमा यो के भयो त, कसरी यस्तो भइरहेछ भन्ने कुरा एउटा कौतूहलको विषय छ। मान्छेले एकदम इन्ट्रेस्ट दिएर हेरिरहेको छन् यसलाई। भनेको मलाई लाग्छ हाम्रो यहाँको हावापानी, हाम्रो भौगोलिक परिवेश, हाम्रो पारिवारिक जुन हाम्रो एउटा सोसियल भ्यालुज छ, हाम्रो खानापिना, जम्मै कुराहरूले हामीलाई साथ दिएको छ। यो कुरा हेर्नलाई पनि मान्छेहरू धेरै आउन सक्छन् यहाँ। हुन त अहिले अब तुरुन्त कमर्सियल फ्लाइटहरू सुरु हुँदैन, 5-6 महिना नहोला। अब त्यसले गर्दाखेरि पनि यो संसारका यो प्राइभेट जेटवालाहरू धेरै मान्छेहरू छन्, त्यस्ता लाखौँ मान्छेहरू प्राइभेट जेटवालाहरू हुन्छन्। हामीले देखेका छौँ आजको दिनमा नै कतिवटा देशमा चाहिँ यो प्राइभेट जेटमा गएर त्यहाँ गएर बस्ने, 7 दिन 10 दिन बिताउने यो अभ्यास सुरु भइसकेको छ। हुनु पनि अमेरिका र युरोपका मान्छेहरू जोसँग रिच एन्ड फेमस, जोसँग प्राइभेट जेट छ, उहाँहरू अमेरिका र युरोपमा बस्नुभन्दा अब त्यस्तै डेस्टिनेसनमा गएर समय बिताउँदाखेरि सेफ हुने मान्छेले विचार गरिरहेछ। त्यसमा त WHO को जुन त्यो प्रक्रिया, जुन प्रोसिडियरहरू छ, सेफ्टी मेजर्स त अप्नाउनै पर्छ। त्यो नेपालमा पनि त्यो सम्भावना छ। त्यस कारणले
यो चाहिँ प्राइभेट जेटवालाहरू पनि हामी वेलकम गर्न सक्छौँ। उहाँहरू धेरै पैसा खर्च गर्न सक्ने मान्छेहरू हुनुहुन्छ। सँगसँगै अब यो धार्मिक पर्यटन चाहिँ जस्तो हाम्रो हिन्दू सर्किट छ, हाम्रो बौद्धिक सर्किट छ, जस्तो भारतका बोर्डरिङ टाउनहरू जस्तो हाम्रो नेपालको सिमा जोडिएका यो साना सहरका मान्छे पनि धेरै त्यसमा इच्छुक छन् र चाइनाको बिस्तारै त्यहाँ चाइनामा पनि सङ्क्रमण कम भएको देखिएको छ। चाइनिजहरू पनि यस समयपछि त अब त्यहाँ पनि उनीहरू पनि घुम्न आउन थाल्छन्। चाइनिज र इन्डियनलाई पनि यो धार्मिक पर्यटनमा पनि निकै ल्याउन सकिन्छ, त्यो सम्भावनाहरू छ। अहिले क्वेसन रह्यो के भने हामी 3-4 महिना 5-6 महिना चाहिँ हामी सर्भाइभ हुनु पर्यो होइन। उद्योगहरू धेरै ठुलो सङ्कटमा छन्। उपाध्यक्षज्यू हजुर हजुर जस्तै यो जुन असोज मसान्तसम्म चाहिँ प्रत्येक महिना आधारभूत तलबको जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 12.5% दरले हुन आउने रकम उपलब्ध गराइने तथा सेवा शुल्कहरू पनि दिइने भनिएको छ। जति अब यहाँले भन्नुभयो यो अब 6 महिना मात्रै नभएर यदि 1 वर्षसम्म पुग्यो भनेदेखि जति पनि त्यहाँ काम गर्ने जुन श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई त्यतिखेरसम्मको यहाँहरूले जुन सेवा सुविधाहरू उपलब्ध गराउने के व्यवस्था गर्नुभएको छ जुन बढ्यो भने? यसमा त के मैले भनिहालेँ, मैले बारम्बार त्यही भनिरहेको छु कि यो त दिनमा यो नयाँ परिवेश आइरहेको छ नि, डेभलपमेन्ट त हरेक दिन जस्तो भइरहेको हुन्छ नि होइन। अब अहिलेको परिस्थिति कसरी अगाडि बढ्छ योभन्दा कम पनि हुनसक्छ नि। भोलि भ्याक्सिन पत्ता लाग्ला अथवा यो अब एउटा कुनै पनि साइकल हुन्छ, यस्तो सङ्कटको साइकल हुन्छ, साइकल पनि बिस्तारै घट्दै जान सक्छ नि। जसरी चाइनामा भाषा, कोरियामा भाषा देखिया छन्। त्यो भयो भने हामी यसको समीक्षा गरिरहेछौँ होइन। 6 महिना त अहिलेको आकलन हो। 6 महिनाभन्दा अगाडि नै अब स्थिति सुध्रियो भने त हामीले फेरि अगाडि अब व्यापार बढाउन सक्छौँ। 6 महिनाभन्दा लम्बियो भने के गर्ने भन्ने कुराहरू छ, तपाईँले भर्खर भन्नुभयो। त्यो अवस्थामा पनि अब हामी समीक्षा गरेर हामी अगाडि बढ्ने हो। हामी भनेको हाम्रो अहिलेको समय भनेको संयम राख्ने र हामी एकजुट भएर काम गर्नु पर्यो। सरकार, हामी व्यवसायी र हाम्रा कर्मचारी साथीहरू हामी एकजुट भयौँ भने यो कुनै पनि समस्या हामी बिस्तारै क्रमिक रूपमा हामीले पार गर्न सक्छौँ। हामी फुट्यौँ भने हामीले एउटा कुरा गर्ने, श्रमिकले अर्को कुरा गर्ने, गभर्मेन्टले हाम्रो कुरा नसुन्ने हो भने झन् समस्या एकदम बढेर जान्छ। त्यो अवस्थामा हामी हरेक दिन जस्तो, हरेक हप्ता जस्तो हामी समीक्षा गरिरहेका हुन्छौँ। यो समीक्षाको आधारमा हामीले जनवरी, फरवरी, मार्च, अप्रिल 4 महिनाको जम्मै अध्ययन अनुसन्धान गरेर नै यो निर्णयमा आइपुग्या हो होइन। हस्, यहाँलाई पनि यसरी नै जान्छौँ। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद। हस्, धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो, प्रत्यक्ष स्काइपमा जोडिनु भएको थियो वरिष्ठ उपाध्यक्ष होटल सङ्घ नेपालका हानका उपाध्यक्ष विनायक शाहजी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो जुन असोज मसान्तसम्म प्रत्येक महिना आधारभूत तलबको 12.5% दरले हुन आउने रकम उपलब्ध गराइने र सेवा शुल्कहरू उपलब्ध गराइने। त्यसै गरी यदि लम्बियो भने यदि 6 महिनाभन्दा धेरै जुन होटल व्यवसायहरू बन्द अवस्थामा रहनु पर्यो भने त्यसको आधारमा जुन निर्णय हुने भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी जुन पछिल्लो समय यो कोरोनाले विभिन्न क्षेत्रमा प्रभाव पारिरहँदाखेरि होटल क्षेत्रमा पनि यसको प्रभाव परेको छ र यसको प्रभावसँगै यतिखेर होटलहरू जुन बन्द हुने अवस्थामा पुगेका छन्। 6 महिनासम्म होटल व्यवसायहरू, 5 तारे होटलहरू बन्द अवस्थामा बन्द राख्ने भन्ने निर्णय भएको छ। त्यसै गरी श्रमिकहरूलाई के कसरी सेवा सुविधाहरू उपलब्ध गराइनेछ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ, प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल रेवानका अध्यक्षज्यू हुनुहुन्छ रानीको राज भण्डारीजी हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। अध्यक्षज्यू, यहाँले सुन्नुभएको छ? धन्यवाद, नमस्कार। हजुर, यो जुन 6 महिनासम्म होटल व्यवसायहरू तथा 5 तारे होटलहरू बन्द अवस्थामा राख्ने भनिएको छ, यस विषयमा यहाँको भनाइ के रहेको छ? अब हेर्नुहोस्, यो अहिले यसपालिको अब यो कोभिड-19 को भनौँ न असरले गर्दाखेरि यो हाम्रो देशमा मात्र होइन संसारभरै परेको असर हो। त्यो कारणले गर्दाखेरि अब यसपालिको टुरिज्म भनेको यो अब रेनी सिजन सुरु हुनै लागिसक्यो। भन्नाले जुन जुलाई पछि अन्त हुन्छ र अर्को 5-6 महिनासम्म यो सञ्चालनमा आउन टुरिस्टहरू आउन सक्दैन। त्यो कारणले सेप्टेम्बर अथवा अक्टोबर पछि मात्रै टुरिस्टहरू आउँछ भन्ने अपेक्षामा उहाँहरूले त्यो निर्णय गर्नुभएको हो। तर हाम्रो रेस्टुरेन्टको हकमा पनि के छ भने अधिकांश लगभग 3300 वटा रेस्टुरेन्टहरू छन्। त्यसमा 35 देखि 40% यो प्योरली बाह्य
पर्यटनमा आधारित रेस्टुरेन्टहरू छन्, जस्तो सौराको रेस्टुरेन्ट भयो होइन, काठमाडौँको ठमेलको रेस्टुरेन्ट भयो र पोखराको रेस्टुरेन्टहरू प्योरली टुरिस्ट बेस्ड रेस्टुरेन्टहरू हुन्। अब उनीहरूको पनि हकमा हामीले सरसल्लाह गर्दाखेरि हामीले खोल्नु र नखोल्नुमा केही पनि औचित्य छैन, खोले पनि टुरिस्टहरू आउँदैनन् भन्ने उहाँहरूको भनाइ हो। र अर्को अर्को लगभग भनौँ न 65% रेस्टुरेन्ट चाहिँ नि लोकल टुरिस्ट नेपालीहरूमै आधारित रेस्टुरेन्ट छ। त्यस्तो रेस्टुरेन्टहरू चाहिँ नि छिटै नै रिकभर गर्छ जस्तो मलाई लागेको छ। र त्यसको लागि पनि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू ल्याउनु अति जरुरी छ। जस्तो भनौँ न, लकडाउन खोल्दा साथै अब सबै बाहिर हाम्रो कर्मचारीहरू त गाउँ गाउँमा गएका छन्, उनीहरू आइसकेपछि कसरी खोल्ने होइन, 14-15 दिन क्वारेन्टाइनमा राख्ने नराख्ने यो सबै कुराहरू मिलाउनु पर्छ जस्तो लाग्छ मलाई। हजुर, यदि यो 6 महिनाभन्दा धेरै यो क्षेत्र प्रभावित भइरह्यो भनेदेखि जो कुनै वैकल्पिक उपाय यहाँले देख्नुहुन्छ? अब यस्तो छ, अब हामीले अहिलेसम्म हामीले सोचेको र गर्दाखेरि हुने भनेर सोचेको सबै रेस्टुरेन्टहरूले चाहिँ हामीले अनलाइन खाना बनाएर घर घरमा डेलिभरी गर्यो भने केही व्यापार होला भन्ने उहाँहरूले सोच्नु भएको छ। तर अनलाइन हामीले त्यसरी सप्लाई गर्दाखेरि एउटा सबै उपभोक्ताले कन्ज्युमरले के सोच्छन् भने मैले घरमा पकाउँदाखेरि र बाहिरबाट ल्याउँदाखेरिको मूल्य अन्तर कति छ त्यो सधैँ तुलना गर्ने गर्छ। नेपाल सरकारले त्यसको लागि यदि यो कारोबार रहिरहोस् र अनलाइन गर्दाखेरि पनि विदेशतिर हेऱ्यौँ भने हामीले के भन्छ, अनलाइनबाट अर्डर गर्दाखेरि र घरमा पकाउँदाखेरि अलमोस्ट सेम जस्तो हुने भएकोले बाहिरबाट अर्डर गर्छ र त्यो व्यवसाय पनि सञ्चालन हुन्छ र घर परिवारमा पनि सहज वातावरण हुन्छ र बाहिरबाट खाना मगाउने गर्छ। र हाम्रो हकमा चाहिँ के छ भने हामीले यसरी खाना बनाएर बाहिर सप्लाई गर्दाखेरि लगभग 13% भ्याट र लगभग 10% सेवा शुल्क गर्दाखेरि 24% हामीले थप त्यसमा मार परिरहेछ। जस्तै इन्डियाकै केसमा के छ भने जम्मा 3 देखि 5% मात्र खानामा त्यसरी ट्याक्सेसन लगाएको अवस्था छ। भन्दाखेरि हामीले यो वातावरण सुधार्नको लागि अलिकति यदि अनलाइनबाटै व्यापारलाई अलि सजिलो गर्ने हो र घर घरमा हामीले सेवा सुविधा पुर्याउने हो भने चाहिँ नि नेपाल सरकारले भ्याटलाई अलि हेर्न अति जरुरी छ जस्तो लाग्छ। यो केही समयको लागि भ्याटलाई रिलिभ गर्नुपर्छ कि त्यो गर्दाखेरि उपभोक्ताले पनि सस्तोमा खान पाउँछन् भन्ने हो। जस्तै यहाँले भन्नुभयो जुन भ्याट घटाइदिनु पर्यो भन्ने यहाँको जुन कुरा देखियो, सरकारले कस्तो कुरालाई चाहिँ विशेष गरी ख्याल गरेर जुन जति पनि अब आउने बजेट लगायत राहत प्याकेजको घोषणा गर्न आवश्यक देख्नुहुन्छ यहाँले छोटकरीमा बताइदिनुहोस्। सबभन्दा पहिला समस्या हुने भनेको श्रमिक हाम्रो कर्मचारीहरूको तलबमै हो। त्यो कर्मचारीहरूको तलबले गर्दाखेरि यहाँ विवाद आउन सक्ने हामीले धेरै सम्भावना देखेको छौँ। अब आम्दानी शून्य छ अहिलेको अवस्थामा। चैत महिनासम्मको जो कुरो सुरु गरेर मिलाएर अब कसैले बिदामा कसैले कसरी गरेर मिलाएर तलब दिएको अवस्था छ भने वैशाख महिनाको तलबको कसैले पनि उद्घोष केही पनि गरेको छैन। भन्दाखेरि यसमा नेपाल सरकारले प्रष्ट रूपमा उहाँहरूको धारा राख्नु जरुरी छ। सबै उद्योग समान छैनन्, कोही धेरै पीडित छन्, कोही कम पीडित छन्। भन्दाखेरि सबभन्दा बढी पीडित भएको पर्यटन उद्योगै हो। भन्दाखेरि पर्यटन उद्योगमा अहिले आम्दानी नहुँदाखेरि सबभन्दा बढी खर्च भनेको पहिला श्रमिकहरूको तलब लगभग कारोबारको 20% जान्छ र घरबाल 10% अनि बिजुली 3-4% र ब्याजमा पनि अरू 5-7% जाने गर्छ। भन्दाखेरि पहिला सुरु अहिले सबभन्दा अगाडि आएको समस्या भने श्रमिकहरूको तलब हो। श्रमिकहरूको तलबमा होटल एसोसिएसनले 12.5% दिने भन्ने कुरा उहाँले राख्नु भएको छ। भन्दाखेरि हाम्रो त्यसमा के छ भने श्रमिकहरू पनि बाँच्नु पर्यो र बाँच्दाखेरि तीनै पक्ष, यहाँ 3टा पक्ष हामी संलग्न छौँ। एउटा हामी रोजगारदाता र एउटा श्रमिकहरू र नेपाल सरकार। यो अब तीनै पक्षले यसलाई जिम्मेवारी वहन गरेर अहिले यो नयाँ अवधारणाहरू बजारमा आएको छ। जस्तो रोजगारदाताले 34 देखि 35% बेहोर्ने, श्रमिकहरूले पनि केही सही दिने 33% सही दिने र नेपाल सरकारले यो राहत प्याकेजमा 33% उहाँहरूले तलबमा त्यहाँबाट मार्फत गर्न सक्यो भने तीनैवटा पक्षले गरेर श्रमिकहरूलाई एउटा भनौँ राम्रो वातावरण सृजना हुन्छ जस्तो मलाई लाग्छ। होटल एसोसिएसनले 12.5% भन्नुको कारण के छ भने त्यहाँ उहाँहरूको सेवा शुल्क सर्भिस चार्ज अत्याधिक बढी आउने, जस्तो सुकै सानो होटलमा पनि 12-15 हजार रुपियाँ सेवा शुल्क बढी आउने भएकोले उहाँहरूले 12.5% राख्नु भएको जस्तो मलाई लाग्छ। र हामीले कुरा गरिरहेको अहिले चाहिँ नि सेवा शुल्कलाई बाहिर राखेर यो 3टा कुरालाई तीनै पक्षले एउटा जिम्मेवारीता वहन गर्नु अति जरुरी छ।
किन नेपाल सरकार पनि यसमा संलग्न हुनुपर्छ भनेर हामी भन्न किन चाहन्छौँ भने आजभन्दा 10औं वर्ष अगाडिदेखि हाम्रो कर्मचारीको तलबबाट 1%, 1.5% लगभग भन्नु पहिला चाहिँ नि स्वरोजगार कोषको रूपमा हाम्रो कर्मचारीको तलबको रूपमा काटिएको अवस्था छ र त्यसपछि सामाजिक सुरक्षा कोष भनेर हामी 7-8 वर्ष हामीले त्यहाँ 1%, 1.5% हामीले नेपाल सरकारलाई बुझाएकै अवस्था हो। त्यो करको रूपमा जाओस् या सामाजिक सुरक्षा कोष या स्वरोजगारको रूपमा जाओस्, त्यो आखिर रोजगारीलाई प्रवर्धन गर्नलाई गरेको हामीले जम्मा गरेको पैसा हो। त्यसमा श्रमिकहरूको उतिकै हक र अधिकार छ, किनभने उहाँहरूको तलबबाट काटेर हामी एउटा माध्यम भएर हामी व्यवसाय माध्यम भएर हामीले काटेर पठाएको कुरा हो र त्यो कोष ठुलो मैले सुन्नमा आएको यो ठुलो रकम जम्मा भएको छ र त्यही रकमबाट केही हामी हाम्रो श्रमिकहरूलाई यस्तो दुःखको अवस्थामा सहानुभूतिपूर्वक सरकारले राहत ल्याइदियोस् भन्ने हामीले चाहेको हो र आउँदो दिनमा फेरि हामीले दिने तलबमा हामी काट्दै फेरि जम्मा त्यो सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने त हामी गरिरहेको छौँ भन्दाखेरि यस्तो अवस्थामा नेपाल सरकारले त्यसलाई अरू उद्देश्यमा राख्नुभन्दा पनि श्रमिकहरूकै जीविकोपार्जन गर्नलाई अहिलेको अवस्थामा दिँदाखेरि अति उत्तम हुन्छ र भोलि यो सामाजिक सुरक्षा कोषमाथि पनि बढी विश्वास हुन्छ र भोलि पनि यस्तो सामाजिक सुरक्षा कोषलाई अझ हामी निजी क्षेत्रले सहभागी बढी जनाउँछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको थियो रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल रेवानका अध्यक्षजी हुनुहुन्थ्यो रनिकु राज भण्डारीजी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो जुन अहिले जति पनि श्रमिक यो जुन मजदुरहरूको लागि जुन सरकारबाट कस्तो खालको पहल हुनुपर्छ, त्यसै गरी सरकारप्रति विश्वास बढाउनको लागि सरकारले जुन जति पनि मजदुरहरू हुनुहुन्छ होटल व्यवसायमा लाग्नुभएका र जुन ठुल्ठुला होटलमा काम गर्नेहरू मजदुरहरूका लागि जुन सरकारले पनि विशेष ध्यान दिनुपर्ने, यस विषयमा केन्द्रित रहेर काम गर्नुपर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहनु भएको थियो। कोभिड-19 को असरले 1 वर्ष पर्यटक नआउने निष्कर्ष निकाल्दै जुन अहिले बन्द जुन वैशाख 1 देखि लागू हुने गरी होटल तथा रेस्टुरेन्टहरू यतिखेर बन्द अवस्थामा रहेका छन् र 6 महिनासम्म बन्द हुने भनिएको छ। यसै विषयमा केन्द्रित रहेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरा मजदुर संघका अध्यक्ष माधव पाण्डेजी हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। अध्यक्षज्यू, हामीलाई सुन्नु भएको छ यहाँले? दर्शकवृन्द, हामी आज विशेष गरी केन्द्रित रहेका छौँ पछिल्लो समय यो कोरोनाको असरले गर्दाखेरि यतिखेर सबै क्षेत्र प्रभावित भइरहेको बेलामा होटल तथा रेस्टुरेन्टहरू पनि यतिखेर जुन प्रभावित भइरहेका छन् र त्यहाँ काम गर्ने जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरू पनि यतिखेर प्रभावित भइरहनु भएको छ। उहाँहरूले यतिखेर रोजगारी गुमाइराख्नु भएको छ। होटलको मात्रै कुरा नभएर यतिखेर सबै क्षेत्रका जुन जति पनि मजदुरहरू हुनुहुन्छ उहाँहरूको कुरा गर्दाखेरि पनि यतिखेर सबैले आफ्नो रोजगारीबाट हात धुनुपर्ने अवस्था देखिएको छ र होटलहरूको जति पनि त्यहाँ काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरूका लागि केही जुन राहतको व्यवस्था गरिएको 12.5% तलब दिने भनिएको छ र यसै विषयमा केन्द्रित रहेर आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ अखिल नेपाल होटल एसोसिएसन तथा रेस्टुरा मजदुर संघका अध्यक्ष माधव पाण्डेजी हुनुहुन्छ। हामी उहाँसँग कुरा गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर, यो जुन अहिले पछिल्लो समय जति पनि नेपालमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरू छन् यतिखेर बन्द जुन 6 महिना बन्द गरिने भनिएको छ र त्यहाँ काम गर्ने यहाँ एउटा अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरा मजदुर संघको अध्यक्ष पनि हुनुहुन्छ। यस हिसाबले त्यहाँ काम गर्ने जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँको हिसाबले यहाँ के भन्नुहुन्छ? हैन, अहिले बन्द गर्ने भनेको कुरा त बन्द त अलरेडी छँदैछ हैन। यसमा व्यवसायी साथीहरूले 1 महिना, 2 महिना, 4 महिना, 6 महिनाको एउटा परिस्थितिको पनि सामना गर्न नसक्ने व्यवसाय कसरी गर्नुभयो भन्ने क्वेसन्स हो क्या हाम्रो। हजुर,
हामी चाहिँ किनभने वर्षौंदेखि काम गर्ने श्रमिकहरू छन्, होटेल क्षेत्र, होटेल रेस्टुरेन्ट, पार्टी प्यालेस, क्यासिनो लगायत अब यसमा काम गर्ने थुप्रै मजदुरहरू जो आज कोरोना भाइरसको कारणले झन्डै 2 महिना भयो, 2 महिनाकै अवधिमा उहाँहरूले चाहिँ लकडाउनकै अवस्थामा चाहिँ हामी 12.5% मात्रै चाहिँ सेवा सुविधा या तलब चाहिँ हामी त्यो बेसिक स्यालेरीमा दिन्छौँ। यदि यो तपाईँहरूले नमानेदेखि चाहिँ श्रम ऐनको धारा 145 लगाई तपाईँहरूलाई बर्खास्त पनि गर्छौँ भन्ने खालको धम्कीपूर्ण विज्ञप्ति होटल एसोसिएसनले जो प्रकाशित गर्यो, हजुर, त्यसमा हामी तीनवटै चाहिँ होटल क्षेत्रमा क्रियाशील चाहिँ ट्रेड युनियनहरूले त्यसको त्यो हामी मान्न सक्दैनौँ भनेर हामीले विज्ञप्ति निकाल्यौँ। र हाम्रो कुरा के छ भनेदेखि उहाँहरूले चाहिँ यस्तो एउटा चाहिँ बिजनेस गर्नुभयो कि 1 महिना 2 महिना 4 महिना 6 महिना चाहिँ परिस्थिति जन्य चाहिँ समस्याको चाहिँ सामना गर्न सक्छु भन्ने आँट हिम्मत उहाँहरूसँग किन भएन र उहाँहरूले सबैभन्दा पहिलो दुश्मन मजदुरलाई किन देख्नु भयो भन्ने क्वेसन हो नि हाम्रो। हजुर, जस्तै यहाँले भनेअनुसार जुन 12.5% चाहिँ तलब दिइने भनिएको छ र चैत महिनाको पनि दिइने, त्यसै गरी वैशाखको पनि दिने, त्यसै गरी अब जतिसम्म जुन 6 महिनासम्म भनिएको छ त्यसको आधारमा जुन सेवा सुविधाहरू दिइने भनेर हामीलाई अलिकति अगाडि अध्यक्षज्यूहरूले पनि भन्दै हुनुहुन्थ्यो, विभिन्न व्यक्तित्वहरूले। त्यसै गरी यसरी भइरहँदाखेरि जुन चैत र वैशाखको तलब चाहिँ पाइसक्नु भएको अवस्था छ कि के छ? छैन, हामीले चैतको पनि पारिश्रमिक नपाएको स्थिति छ। हजुर, र चैतको या वैशाखको 12.5% उहाँहरूले दिने भनेको पारिश्रमिक कुनै पनि श्रमिकले बुझ्ने स्थिति नै छैन। हजुर, जस्तै अब यसरी यस्तो अवस्था आइरहँदाखेरि यहाँहरूको आगामी कदम के हुन्छ? हाम्रो आगामी कदम भनेको उहाँहरूले व्यवसाय बन्द गर्छु भन्नुभयो, के अरे व्यवसाय सधैँको लागि बन्द हुन सक्छ भन्नुभएको छ। हजुर, हामी यसमा तयारै हुनुपर्छ जस्तो लागेको छ, किनभने उहाँहरूले श्रमिकको मायाले व्यवसाय गर्नुभएको होइन, पहिलो कुरा। हजुर, दोस्रो कुरा, कोरोना महामारी मजदुरले लिएर आएर भित्र्याइदिएको होइन र यो व्यवसाय या देशै ठप्प हुने स्थिति बनाइदिएको होइन। हजुर, व्यवसायको नजरमा या राज्यको नजरमा सबैभन्दा ठुलो चाहिँ दुश्मन या त्यो चाहिँ एउटा चाहिँ भिक्टिमको पक्ष चाहिँ वर्कर्स किन हुन्छ यस्तो अवस्थामा भन्ने क्वेसन्स हो नि हाम्रो। हामी यस्तो बेलामा झन् बढी प्रोटेक्सन र प्रोत्साहन गर्नुपर्ने होइन र? हजुर, जस्तै अब जुन सरकार पक्षबाट जति पनि श्रम मन्त्रालयबाट के कस्तो खालको पहल हुनुपर्छ जस्तो लाग्छ जुन श्रमिकको हक हितको लागि? अब श्रम मन्त्रालय या सरकारले गर्ने पहल भनेको अब देशैभरि सबै उद्योग, कल कारखाना, प्रतिष्ठान, होटेल, रेस्टुरेन्ट यो सबै क्षेत्रको श्रमिकहरूको स्थिति के कसो हो, उहाँहरूलाई कस्तो हिसाबले प्रोटेक्सन गर्ने हो, त्यो राज्यले व्यवसायीहरूसँग कन्सर्नको कुरा भयो। हामी के चाहन्छौँ भनेदेखि अब विभिन्न मुलुकहरूमा चाहिँ 80%, 85%, 70%, 75% चाहिँ कन्ट्रिब्युसन राज्यले गरेको देखिन्छ यस्तो एउटा चाहिँ अवस्थामा। अब हाम्रो देशमा चाहिँ राज्य बोलिराखेको स्थिति छैन, एउटा। दोस्रो, हुन त पर्सि 28 गते श्रम सल्लाहकार समितिको बैठक डाकिएको छ श्रम मन्त्रालयमा, पक्कै पनि त्यहाँ यो सबै बारेमा छलफल हुन्छ नै होला। तर हाम्रो कुरा चाहिँ अब राज्यले केही प्याकेजको चाहिँ स्थिति बनाउँछ ठिकै छ, होइन भने व्यवसायीहरूले सधैँको लागि व्यवसाय बन्द हुन्छ भने पनि होटेल क्षेत्रमा काम गर्ने श्रमिकको पारिश्रमिक चाहिँ यो लकडाउन अवधिभर तपाईँहरूले खाइपाइ आएको सबै सेवा सुविधा दिनुहोस्। त्यस पछाडिको परिस्थिति जति समयसम्म जान्छ त्यसमा चाहिँ हामी श्रमिक ट्रेड युनियन र व्यवस्थापनहरू र होटेल एसोसिएसन बसेर हामी छलफल संवाद गर्न तयार छौँ। हामी आगामी परिस्थितिको बारेमा चाहिँ छलफल गर्न तयार छौँ। हामीले भनिराखेकै स्थिति हो। अब लकडाउनकै बेलामा उहाँहरूले चाहिँ यस्तो प्रस्तावहरू लिएर आउनुभयो जो चाहिँ हामी कसै गरी पनि मान्न सक्ने स्थितिमा छैनौँ भन्ने कुरा हामीले उहाँहरूलाई पनि भनेका छौँ। हजुर, जुन यो हानले गरेको यो निर्णयलाई कतिको परिमार्जन गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? होइन, मलाई त थाहा छैन। अब त्यो त अब यहाँहरूले व्यवसायीहरूसँग कुराकानी गर्नुभयो होला। हामी श्रमिकको कुरा होटल व्यवसायीहरूले बेलैमा यो निर्णय सच्याउनु भएन। उहाँहरूले एउटा कुरा आजको दिनमा भन्न सक्नुपर्छ कि
उहाँहरूको माग श्रमिकसँग हो या व्यवसायीसँग हो, के अरे सरकारसँग हो? उहाँहरूको माग श्रमिकसँग हो भनेदेखि उहाँहरूले श्रमिकसँग जस्तोसुकै परिस्थिति आए पनि झगडा गर्न तयार हुनुभयो हुन्छ। होइन, उहाँहरूको कुरा राज्यसँग छ भनेदेखि आज यस्तो परिस्थितिमा एउटा घरको परिवार एउटा मेम्बर हो नि त श्रमिक भनेको त व्यवसायीहरूको प्रतिष्ठानहरूको भनेपछि उहाँहरूले आज यस्तो अवस्थामा चाहिँ पुरा खाइपाइ आएको सेवा सुविधा हामी तपाईँहरूलाई दिन्छौँ र हाम्रो अप्ठ्यारो यो हो, सरकारले हामीलाई यसो गर्नुपर्छ, तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर उहाँहरूले भन्नुपर्ने होइन र? हजुर, हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद। हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुराँ मजदुर सङ्घका अध्यक्ष माधव पाण्डेजी हुनुहुन्थ्यो। उहाँले जति पनि मजदुरहरू हुनुहुन्छ उहाँहरूको हितका लागि जति पनि होटल व्यवसायीहरू हुनुहुन्छ त्यसै गरी सरकारले यस विषयमा गम्भीर भएर सोच्नुपर्ने भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी आज विशेष गरी यो जुन होटल क्षेत्र 7 महिनासम्म बन्द हुने, होटल तथा रेस्टुराँ 6 महिनासम्म बन्द हुने भनिएको छ, यस विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। त्यसै गरी कोभिड-19 को असरले 1 वर्ष पर्यटक नआउने निष्कर्ष निकाल्दै हामीले बन्द गर्ने निर्णय गरेको छ। त्यसै गरी यसले 7 लाख भन्दा बढी मजदुर प्रभावित हुने देखिन्छ। उनीहरूलाई 6 महिनासम्म 12.5% तलब मात्रै दिने प्रस्ताव समेत हानको छ। साथै यस विषयमा जुन मजदुर सङ्घ भने यस विषयमा सहमत नभएको र अझै पनि यसको विषयमा छलफल गर्न तयार रहेको भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सरकारले जुन हिजो मात्रै सरकारले राजमार्ग र सहायक राजमार्गमा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न दिने निर्णय पनि गरेको भनेर विज्ञप्ति निकालेको छ। बुधबारको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। जति पनि थोरै मात्र होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न पाइने र उनीहरूले खानाको प्याकेट मात्र बिक्री गर्न पाउने भन्ने विषयमा केन्द्रित रहेर जुन बुधबारको बैठकले यस्तो निष्कर्ष निकालेको देखिन्छ। खास गरी ढुवानीका साधन लिएर हिँड्नुपर्ने चालक तथा अति आवश्यकीय काममा हिँड्नुपर्ने व्यक्तिहरूका लागि सेवा प्रवाह गर्न जरुरी भएकाले राजमार्ग र सहायक राजमार्गमा कम्तीमा 50 किलोमिटरको दूरीमा चाहिँ सम्बन्धित स्थानीय तहले तोकेको स्थानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड अवलम्बन गरी सवारी साधन मर्मत गर्ने, वर्कसप, पेट्रोल पम्प र खानाको प्याकेट मात्र बिक्री गर्ने तयारी, होटल रेस्टुरेन्ट सञ्चालन गर्ने व्यवस्था स्थानीय प्रशासनले मिलाउने निर्णय भएको छ। त्यसै गरी जति पनि यतिखेर देशमा नेपालमा सञ्चालित होटल, रेस्टुरेन्ट तथा बारहरू त्यसै गरी 5 तारे होटलहरू छन्, यिनीहरू यतिखेर बन्द अवस्थामा रहेका छन् र त्यहाँ काम गर्ने लाखौँ मजदुरहरू यतिखेर जुन त्यसबाट जति पनि हुनुहुन्छ उहाँहरूले 12.5% तलब भत्ता लगायत सेवा सुविधाहरू पाइरहेको सेवा सुविधाहरू पाउने भनिएको छ। त्यसबाट त्यतिले नपुग्ने र जति पनि त्यहाँ काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरूले यस विषयमा असन्तुष्टि जनाइराख्नु भएको छ। भने यो कोरोनाले गर्दाखेरि यतिखेर उद्योग, कल कारखाना लगायत सबै ठप्प अवस्थामा रहेको छ र केही गरौँ भनेर बाहिर गएका, त्यसै गरी बाहिरबाट फर्किसकेपछि विदेशीका दाजुभाइ दिदीबहिनीहरूले नेपालमै केही गरौँ, आफ्नै व्यवसाय गरौँ भनेर सञ्चालनमा रहेका ठुलो लगानीमा रहेका होटलहरू यतिखेर त्यो लगानी यतिखेर जुन जति पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको लोन सहितको लगानी यतिखेर डुब्ने अवस्थामा देखिन्छ। त्यसै गरी यतिखेर जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न निकायबाट, सरकारबाट, श्रम मन्त्रालयबाट सेवा सुविधाहरू उपलब्ध गराइनुपर्ने भन्ने विषयमा केन्द्रित रहेर माग गरिरहेको भन्ने विषयमा हामीसँग माधव पाण्डेज्यूले कुराकानी गर्दै हुनुहुन्थ्यो। अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुराँ मजदुर सङ्घका अध्यक्षज्यूले कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, आज हामी विशेष गरी केन्द्रित रहेका छौँ पछिल्लो समय यो जुन तारे होटलहरूका सञ्चालकहरूको ठुलो भेलाले चाहिँ ठुला होटलहरू ठप्प भएको भन्दै वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिनाका लागि सबै तारे होटल बन्द गर्ने निर्णय पनि
निर्णय गरेसँगै यतिखेर सबैको चासोको विषय, विशेष गरी चासोको विषय भएको छ त्यहाँ काम गर्ने श्रमिकहरूलाई कसरी तलब दिने, त्यसै गरी कुन कुन कहाँबाट यसको जुन पनि हुनुपर्ने थियो सहयोग हुनुपर्ने, त्यसै गरी सरकारले ल्याएको राहतमा के कस्तो खालको सेवा सुविधाहरू दिनुपर्ने, मजदुरहरूको विषयमा सोच्नुपर्ने भन्ने विषयमा केन्द्रित रहेर आइतबार जुन तारे होटलहरूका सञ्चालकहरूको भेलाले ठुलो होटलहरू ठप्प भएको भन्दै वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिनाका लागि सबै तारे होटलहरू बन्द गर्ने निर्णय गरेका छन् भने वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिनाका लागि सबै होटलहरू बन्द गरिएसँगै त्यहाँ काम गर्ने मजदुरहरू कति प्रभावित हुने हुन् यस विषयमा सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ र हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। हेरौँ। रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन पछि प्रत्यक्ष मारमा परेको भन्दै ठूला लगानीका तारे होटलहरू 6 महिनाका लागि बन्द भएका छन्। लकडाउन पछि नेपालमा आन्तरिक तथा बाह्य हवाई उडानहरू बन्द भएका छन्। पर्यटन क्षेत्रको विकास र विस्तारको महत्त्वपूर्ण आधार होटल व्यवसायमा पछिल्लो समय लगानी बढेर गएको थियो, तर वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिनाका लागि सबै तारे होटल बन्द गर्ने निर्णय भएको छ। यसले होटल क्षेत्रमा नराम्रो प्रभाव पारेको छ। चालु आर्थिक वर्षमा 12 वटा नयाँ तारे होटल सञ्चालनमा आउने भएका छन्। पर्यटन विभागका अनुसार निर्माणाधीन अवस्थामा रहेका नयाँ तारे होटलहरू सञ्चालनमा आउने तयारीमा रहेका हुन्। हाल देशभर कुल 133 तारे होटल सञ्चालनमा रहेका छन्। पर्यटक मापदण्ड स्तरका 1125 होटल सञ्चालनमा रहेका छन्। हाल रहेका होटलहरूमा 56000 कोटा रहेका छन्। हाल नेपालभर 14 वटा 5 तारे होटल दर्ता भएकोमा 12 वटा मात्र सञ्चालनमा रहेका छन्। ती मध्ये 2 वटा 5 तारे होटल हाल बन्द रहेका छन्। सोल्टी होटल, तारागाउँ रिजेन्सी, याक्यानेती होटल, सांग्रिला, द मल्ल होटल, पोखरा ग्रान्ड होटल, ओरिएन्टल, टाइगर वान, सोल्टी शिवक्रिम होटल्स एन्ड रिसोर्ट्स, होटल सेन्ट्रल प्लाजा र होटल एभरेस्ट हस्पिटालिटी लगायतका 5 तारे होटल हाल सञ्चालनमा रहेका छन्। दर्ता भएका मध्ये द होटल एभरेस्ट इन्टरनेसनल र द फुलबारी 5 तारे होटल हाल बन्द अवस्थामा रहेका छन्। नेपालभर 4 तारे होटल 10 वटा रहेका छन्। सो 4 तारे होटलहरूमा 700 को हाराहारीमा कोठा रहेका छन्। 4 तारे होटलमा हाल 3 अर्बका हाराहारीमा लगानी रहेको छ। हाल देशभर 33 वटा 3 तारे होटल रहेका छन्। ती मध्ये दर्ता भएको एउटा होटल भने स्थगन भएको छ। यस्तै 2 तारे होटल अन्तर्गत 43 वटा होटलहरू सञ्चालनमा रहेका छन्। यसैगरी देशभर 34 वटा 1 तारे होटलहरू सञ्चालनमा रहेका छन्। दर्शकवृन्द, यो रिपोर्ट प्रस्तुत थियो। जति पनि नेपालमा रहेका होटलहरू रहेका छन् र त्यहाँ काम गर्ने मजदुरहरूको के कति छन् भन्ने विषयमा केन्द्रित रहेर यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। जति पनि पछिल्लो समयमा जति पनि यो कोरोनाको सङ्कटले गर्दाखेरि देश लकडाउनमा रहेसँगै यतिखेर सबै ठप्प अवस्थामा रहेसँगै जति पनि नेपालमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरू छन् तिनीहरूको अवस्था के रहेको छ, त्यसै गरी 6 महिनासम्म बन्द हुँदाखेरि जुन आगामी आउने जति पनि अब यो लम्बिँदै गयो भने 6 महिनाभन्दा धेरै यसको जति पनि लम्बियो भने र आगामी दिनहरूमा यिनीहरूको अवस्था के हुन्छ, लगानी जति पनि लगानी गरिएको छ जुन यो लगानी जोगाउनको लागि, लगानी सुरक्षित राख्नको लागि सम्बन्धित निकायबाट के कस्तो खालको पहल हुनुपर्छ, श्रमिकहरूको हितका लागि सम्बन्धित निकायहरूले के कस्तो पहल गर्दै आएका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरा मजदुर युनियनका अध्यक्ष सूर्यबहादुर कुँवरजी हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। नमस्कार हजुर, यो जति पनि वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिनाका लागि सबै होटल तथा रेस्टुरेन्टहरू बन्द गर्ने भनिएको छ, यस विषयमा तपाईँको धारणा के रहेको छ? सबभन्दा पहिले आज 2564औं गौतम बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले भन्नुभयो जस्तै अहिले कोरोना भाइरस कोभिड-19 को महामारी विश्वभरिमा छ, नेपालमा मात्र होइन। यसले प्रत्यक्ष रूपमा विशेष गरी श्रम बजारलाई ठुलो असर पारेको छ। त्यसैमा पनि विशेषतः पर्यटन सेक्टर, जहाँ एउटा मान्छेले अर्को मान्छेलाई सर्भिस गर्नुपर्ने पेसा हो, त्यो पेसालाई अझ बढी प्रभावित पारेको छ। किनभने हालको विषम परिस्थितिमा मान्छेबाट मान्छे टाढा हुनुपर्ने स्थिति भएको हुनाले यो व्यवसाय प्रत्यक्ष रूपमा ठुलो मारमा परेको छ। त्यसैले यो विषम परिस्थितिमा हामी सबै मिलेर अहिले होटलहरू बन्द गर्नुको सट्टा कसरी यसको विकल्प हुन सक्छ, कहाँ के गर्न सक्छौँ
यो अहिले विशेष गरी यो विषम परिस्थितिमा हामी सबै मान्छेहरू बाँच्ने र बचाउने अभियानमा हामी सबै लाग्नुपर्छ, ताकि बन्द मात्र सोल्युसन होइन। यो बन्द गर्नुको सट्टा कहाँ के गरेर हुन्छ, हामी सबैले एक आफ्नो छलफल सहमति सहकारीको आधारमा अगाडि बढ्नुपर्छ। बन्द अहिलेको परिस्थितिको राम्रो रिजल्ट चाहिँ होइन। हजुर, जस्तै नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुराँ मजदुर सङ्घको अध्यक्षजी हुनुहुन्छ यहाँ। अहिले श्रमिकहरूले जति पनि होटल तथा रेस्टुरेन्टमा काम गर्नुभएको छ, उहाँहरूले चाहिँ जति पनि प्रतिष्ठानहरूमा काम गर्नुभएको छ, आफूहरूले चैत महिनाकै तलब भत्ता पाएको छैनन् भन्ने गुनासोहरू पनि आइरहेको छ नि, यस विषयमा यहाँ के भन्नुहुन्छ? हो, प्रायः जसो केही ठाउँमा पाएको छैनन्। हामीले केही ठाउँमा आफैले पहल गरेर पनि यो तलब भत्ता दिलाउने काम गरेका छौँ। विशेष त ठुल्ठुला होटलहरूमा एक आपसमा सहमति अनुसार जहाँ युनियनको गतिविधि एक्टिभ रूपमा छ त्यहाँ चलेकै छ, तर जहाँ युनियनै नभएका ससाना ठाउँहरूमा त त्यसै बन्द नै भएका छन्। तर जहाँ नदिएको ठाउँ हो, हाम्रो पहलमा केही ठाउँमा दिने काम सुरु भएको छ र केही ठाउँमा दिने काम जारी छ। बाँकी त्यस्तो कहीँ नदिएको अवस्था रहेछ भने हामी बेला बखतमा ह्यान्डसँग छलफल गरिरहेका छौँ, उहाँसँग सहमतिको रूपमा अगाडि बढौँ। अहिले 1-2 महिना कमसेकम सर्भाइभ गर्ने हिसाबले एउटाले अर्कालाई बाँचेर बचाउको अभियान अगाडि बढौँ। यदि त्यस्तो स्थिति अन्य लामो हुन गयो भने पुनः कसरी जाने, उहाँहरूको संस्था पनि रहने र सँगसँगै त्यहाँ काम गर्ने मजदुरको रोजीरोटीमा सेकर गर्ने हिसाबले कसरी जान सकिन्छ, त्यसमा हामी छलफलको निम्ति अगाडि बढिरहेका छौँ। हजुर, जस्तै होटल रेस्टुरेन्टमा काम गर्ने मजदुरहरू अहिले कोभिड-19 को यो जुन सङ्कटबाट धेरै नै प्रभावित भएका छन्, यो विषयमा तपाईँको युनियनबाट कस्तो रूपमा अगाडि बढ्ने जुन अवधारणा बनाउनु भएको छ यहाँहरूले? हामीले विशेष गरी पर्यटन सेक्टरमा काम गर्ने व्यवसायको सङ्गठन होटल सङ्घ नेपाल ह्यान छ, त्यसै गरी हाम्रो नेसनल केन्द्र कमिटी छ, सँगसँगै हामी मात्र नभइकन अन्य 2वटा राष्ट्रिय सङ्घहरू पनि छन्। हामीले संयुक्त रूपमा व्यवसाय मित्रहरूसँग धेरै चरणमा हामीले छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। हाम्रो चाहना के थियो भने अहिलेको विषम परिस्थितिमा उहाँहरूको पनि व्यवसाय सस्टेन बनोस् र सँगसँगै त्यहाँ काम गर्ने मजदुर कर्मचारी मित्रहरू पनि बाँचन्। हामीले अघि विगतका हाम्रा सेवा सुविधाको निम्ति त्यो माग गरेको अथवा हामीले एक्स्ट्रा केही सेवा सुविधा चाहियो भन्ने विषय होइन, तर यो विषम परिस्थितिमा उहाँहरूको पनि सस्टेन हुने र हाम्रा मजदुर कर्मचारी मित्रहरू पनि सर्भाइभ हुने हिसाबले एकजुट भएर अगाडि बढौँ। यदि उहाँलाई साँच्चीकै केही समस्या छ भने उहाँले 1, 2, 3 लेखेर ल्याउनुहोस्। हाम्रा पनि केही समस्या छन्, हामी जोइन्टली रूपमा जाउँ, त्यसलाई प्याकेज रूपमा अथवा राहतको रूपमा सब्सिडीको रूपमा राज्यसँग पनि के अनुरोध गरौँ, त्यो हुन सम्भावना छ भन्ने हिसाबले हामी पछिल्लो चरणको वार्तामा सहमति गरेर उठेका थियौँ। र 81 उहाँहरूले केही दिन अगाडि हामी 6 महिनाको निम्ति होटल बन्द गर्दैछौँ, 12.5 मात्र दिन तयार छौँ लगायत केही कुराहरू राखेर एउटा विज्ञप्ति अथवा निर्णय बाहिर निकाल्नु भएको छ, जुन अहिलेको विषम परिस्थितिमा राम्रो होइन। किनभने व्यवसाय मित्रहरूको पैसाले मात्र होइन, मजदुरहरूको श्रम र पसिनाले मात्र होइन, दुईटै पक्षहरू मिलेर गयो भने त्यो व्यवसाय फस्टाउँछ। व्यवसाय फस्टाइसकेपछि श्रमिकहरूले सेवा सुविधा र रोजीरोटीको ग्यारेन्टी हुन पाउँछन्। अहिलेको अवस्थामा यो या त्यो नाममा कहाँ कसले कसरी फाइदा उठाउने भन्नुभन्दा पनि आपसमा मिलेर गएर छलफलको माध्यमले अगाडि बढ्ने बेला हो। उहाँहरूले 12.5 भनेको न्यूनतम राज्यले अहिले 13,450 तोकेको छ। त्यो 13,450 को 12.5 भनेको लगभग अराउन्ड 1,600 रुपियाँ हुन्छ। यो विषम परिस्थितिमा 6 महिनासम्म पर महिनाको 1,600 का हिसाबले यो काठमाडौँमा ती मजदुरहरू बाँच्न सक्छन् कि सक्दैनन्। त्यति मात्र होइन, त्यो मजदुरसँग आश्रित कम्तीमा पनि 5 जना परिवार बाँच्न सक्छ कि सक्दैन। यी सेन्सिटिभ कुराहरू हुन्। यी कुनै चाहिँ माग दाबी गर्ने कुराहरू अथवा प्रफिट एन्ड लसका कुराहरू भने यो एउटा मानवीय भावना कुरा भए हुनाले अहिले व्यवसायले त्यो गर्न पनि मिल्दैन। फेरि भन्नै पर्दा अहिले विगत 50औं वर्षदेखि ठुल्ठुला व्यवसायहरू चलेका छन्। आज केवल 2 महिनामा सबै संसारै डुबिसक्यो भन्ने पक्षमा हामी छैनौँ। कम्तीमा पनि व्यवसाय मित्रहरूले आफ्ना मातहतका कर्मचारीहरूलाई 3 देखि 6 महिनासम्म ल तपाईँहरूलाई न्यूनतम यो रूपमा अगाडि हामी बढाउन सक्छौँ, तपाईँहरू त्यही हिसाबले अगाडि बढ्नुहोस् भन्ने हिसाबले जानु पर्थ्यो भन्ने हाम्रो अपेक्षा थियो। किन हामी आफै आफ्नो टोल छिमेक छरछिमेकमा 100, 200, 1 माना 2 माना उठाएर भए पनि एउटा मानव त्यो चाहे जुनसुकै देशको, जुनसुकै समुदायको, जुनसुकै जाति धर्मको उहाँहरूलाई पनि अहिलेको अवस्थामा बचाउनु पर्छ, केही राहत दिनुपर्छ भनेर हामी आफै राहतको निम्ति जोडिरहेका छौँ, उहाँहरूलाई सहयोग गरिरहेका छौँ। भने त्यो त 20औं 30औं वर्ष काम गरिरहेका मजदुरहरू जो उहाँले त्यत्रो वर्ष काम गर्नुभयो, ती व्यवसाय मित्रहरूको लगानी राम्रो भयो अनि उहाँहरूले आजसम्म त्यसरी टिकिरहनु भएको छ भने ती आफ्नो परिवारलाई, आफ्नो घरका मान्छेहरूलाई बचाउने, उहाँहरूलाई अहिलेको अवस्थामा चाहिँ कमसेकम टिकाएर राख्ने त यो व्यवसायहरूको कर्तव्य पनि हो, धर्म पनि हो।
यसरी जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुरूपमा व्यवसाय मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हजुर, हामीलाई छोटकरीमा जानकारी गराइदिनुहोस्, कहिले र कतिसम्म मजदुरको माग पूरा गर्ने प्रतिबद्धता ल्याउनुहुन्छ यहाँले? के छ यहाँको भनाइ? छोटकरीमा जानकारी गराइदिनुहोस्। हामी सकेसम्म चाँडो, किन भन्दा यो लकडाउनको कुनै निश्चित सीमा छैन, अहिलेको विषम परिस्थितिको कुनै निश्चितता छैन। त्यसैले सकेसम्म चाँडो, अझ सम्भव भएसम्म 1 हप्ताभित्र सम्बन्धित निकाय, व्यवसाय मित्रहरू र सँगसँगै राज्यका केही निकायहरूसँग हामी गएर यथाशक्य चाँडो यी श्रमिकहरूलाई बाँच्न दिनुहोस् र ती व्यवसाय मित्रहरूलाई बचाउनुहोस्। तपाईँ र यो राज्यको गार्जियन हो, तपाईँहरूले के न के गरिदिनुपर्छ भन्ने सल्लाह हामीले सम्बन्धित राज्य निकायसँग कुरा गर्छौँ र सँगसँगै व्यवसाय मित्रहरूलाई पनि सम्भव भएसम्म चाँडै बसेर छलफल गरौँ, यसलाई चाहिँ सहकार्य गरौँ, सहमति गरौँ, एउटाले अर्काको स्वास्थ्य स्वीकार गरौँ। सँगसँगै अहिलेको विषम परिस्थितिमा मानवीय धारणा अनुरूप एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गरौँ भन्ने पक्षमा हामी छौँ। मलाई लाग्छ चाँडै नै चाँडै हामी यसको वार्ता संवाद मार्फत नै हामी यसको निकास निकाल्नेछौँ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, धन्यवाद चाहिँ यहाँलाई पनि। दर्शकवृन्द, जति पनि होटेल तथा रेस्टुरेन्टहरू व्यावसायिक लगानीलाई अरूभन्दा सुरक्षित र प्रतिफलमुखी मानिएको थियो, तर एकाएक आएको यो कोरोना भाइरस प्राकृतिक सङ्कटले यो व्यवसायलाई थला पारिदिएको छ। पछिल्लो 3 वर्षमा रेस्टुरेन्ट व्यवसायमा ठूलो लगानी भित्रिएको तथ्याङ्कहरू पनि देखिन्छ। यो व्यवसायमा 10 अर्बभन्दा बढी लगानी भएको अनुमान छ भने कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विश्वका विभिन्न मुलुकले लागू गरेका प्रावधानहरूका कारण पर्यटकीय गतिविधिहरू ठप्प हुने भन्दै आगामी 6 महिनासम्म मुलुकका तारे होटेल लगायत जति पनि सञ्चालित होटेल तथा रेस्टुरेन्टहरू छन् यिनीहरू जुन बन्द गरिने भएको छ र यसै विषयमा केन्द्रित रहेर हामीले आज विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गर्यौं। कोरोनाको यो जति पनि कोरोनाले देशको अर्थतन्त्रलाई प्रभाव पारेको छ यस विषयमा र होटल व्यवसायमा पारेको प्रभावका बारेमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। संकटमा अर्थतन्त्रको यो विशेष प्रस्तुतिमा पालो भएको छ। ब्रेकको